সমাদরণীয় বক্তা ভাগবতর আমি পরাশর নন্দন ব্যাসজী জন্মস্থলী ব্যাস গুফা আইপুগেছ। यहाँ हम समस्त अनुष्ठान 108 तीर्थ यज्ञ अंतर्गत 21 अनुष्ठान का लगी 21 यज्ञ का लगी हम अहिले यो व्यास गुफा में आइपुगेका छौं। यहाँ यो त्यही स्थान हो जहाँ भगवान व्यास को प्रकाट्य भएको स्थान प्रकट हुनुभएको स्थान र सँगसँगै हामी यहाँ चाहिँ विधिवत रूप में 21 अनुष्ठान हाम्रो 21 हवन यहाँ गर्नेछौँ। यो स्थान का बारे में हजुरहरूलाई यहाँ का वरीपरी का क्षेत्र स्थान कहाँ छ यता अगाड़ी का नदी आदि शुक्ल गण्डकी आदि सँगसँगै तनहु का यो व्यास गुफा का अन्य विविध जे जति स्थान रहेका छन् जे जति हामीले यहाँ दर्शनीय स्थल त्यो सबै पनि दर्शन गराउँदै जानेछौँ। अहिले भने हामी यहाँ यो व्यास गुफा को बिल्कुल यही ठाउँमा आइपुगेका छौँ। यहाँबाट हजुरहरूलाई यो सबै दर्शन गराउने र साथसाथै हवन आदि कर्मको पनि दर्शन गराउँदै हुनुहुन्छ। हरे कृष्ण। समादरणीय सज्जनवृन्द, यति बेला हामी व्यास नगरपालिकामा अवस्थित व्यास गुफामा हाम्रो यज्ञको लागि हामी आएका छौँ र यति बेला यहाँहरूले देखिराख्नु भएको दृश्य यो व्यास गुफाको हो र यहाँहरूलाई पूर्ण रूपमा अहिले देखाउनेछौँ। र अहिले चाहिँ जुन व्यास गुफा विशेष गुफाभन्दा माथिको जुन ध्वनि जगाउने ठाउँहरूको दृश्य अवलोकन गराइरहेको छु। निकै नै सुन्दर स्थान छ, निकै नै आनन्दमय क्षण छ। यति बेला यहाँहरूलाई यो व्यास गुफा यस दिव्य थानको दर्शन गराइरहेका छौँ। भगवान व्यासको दिव्य दर्शन, नाग देवता जय हो। नाग देवता यहाँहरूलाई केही समयमा हामीले व्यास गुफाको दर्शन पूर्ण रूपमा गराउनेछौँ। यता हनुमान र यति बेला यहाँहरूलाई यस ध्वनि जगाउने स्थानको यो दिव्य दर्शन, यहाँको सुन्दरता, यो ध्वनि जगाउने ठाउँ दिव्य दर्शन गराइरहेको छु। व्यास गुफा तलपट्टि रहेको छ र यो चाहिँ ध्वनि जगाउने ठाउँ जहाँ सन्त महात्माजीहरू ध्वनि जगाएर बस्नुभएको छ। हामीले यो दिव्य दर्शन गराइरहेका छौँ। यो व्यास गुफाको माथिपट्टि यसरी बाबाहरू ध्वनि जगाएर समादरणीय भक्त सज्जन, यो व्यास गुफा भन्दा अलिकति मास्तिर जहाँ ध्वनि जगाएर बसिराख्नु भएको छ थोरै यी होमकोटी लगाएको नरीनाथ काठमाडौँको राष्ट्रिय गुरु नै उनको नाति हुन्छ आइजीको बेटा बेगरनाथ। हजुर, वो भी कहिले कहिले आने से यहाँ पर
लेकिन अब ये होम कुटी चलाने को बीती सके है। राष्ट्रीय गुरु काठमांडू है, मिर्गली स्थान पशुपति ना से उपजानी ना वेद व्याघ्रना हाँ पीतल को मूर्ति बनी से राष्ट्रीय गुरु को नरी ना जीव जी। समादरणीय भक्त सज्जन ये बेला हमी यो व्यास गुफा को मस्तिरपटी इसी यो ध्वनि जागिरहेको स्थान छ। शुक्रनाथ बाबा ने यह बोला सर सबको काठमांडू में पता हो जाएगा इसमें बाबा एक धुनी मन पसंद से रा नेपाल थोक बढ़वाई को बाबा रा यहाँ लाइयो संपूर्ण दृश्य दिखाई रहेगा सं अब सजन रू यहाँ को जून आनंद सा एक वेला हमी व्यास गुफा को मास तिरपट्टी यहाँ को दिव्य प्राकृतिक स्वरूप को दर्शन ये बेला कराइक विशेष यज्ञ हम तल होने जहाँ मुख्य गुफा रहेको छ र यो गुफा को मस्तिरपट्टि को यह जो प्राकृतिक स्वरूप को दृश्य पत्थर को दृश्य नागदेवता यसरी पत्थर को स्वरूप में हामीले दर्शन गर्न सक्छौं। अब हाम्रो यज्ञ व्यास गुफा को यो जुन तल मुख्य गुफा छ त्यहीबाट हाम्रो यज्ञ त्यहाँ हाम्रो श्रीवास कृष्णदास ब्रह्मचार्यजी द्वारा आजको यज्ञ हुनेछ र जुन दृश्य अब भने यहाँहरूले देख्न पाउनुहुनेछ। अबको केही समयमा हामीले यति बेला यहाँहरूलाई यहाँको प्राकृतिक स्वरूपको दर्शन गराइरहेको छौँ जहाँ वेद व्यास गुफा भनेर हामी चिन्दछौँ र यो दृश्य यहाँहरूलाई देखाए सँगसँगै हो भने हाम्रो केही समयमै यज्ञ आदि कार्य हुन गइरहेको छ। पूज्य श्रीवास कृष्णदास ब्रह्मचारीजीद्वारा यहाँहरूको नाममा जुन यज्ञ भने हामीले केही समयमा दर्शन गर्न सक्नेछौँ। तर हाम्रो मुख्य गुफा यहाँ रहेको छ र अब हामीले यसपछिको हवन आदि कार्य यहाँबाट हामीले दर्शन गर्न पाउँदैछौँ। विशेष गुफा हाम्रो यहाँ रहेको छ र अब हामीले यता गणेशजीका साथमा भगवान् व्यासको दर्शन गर्न सक्छौँ भने भगवान् शङ्कर यता विराजमान हुनुभएको छ र अब भने हामीले यज्ञको दर्शन पूज्य श्रीवास कृष्णदास ब्रह्मचारीजीद्वारा यहाँहरूको नाममा दर्शन गर्न पाउनेछौँ र यहाँहरूलाई केही समय यो गुफाभन्दा बाहिरको यो दिव्य प्राकृतिक स्वरूपको दर्शन गराउन गइरहेको छु। सँगै यो दर्शन
व्यासरनंदन भगवान व्यास को यह जन्मस्थली प्रकाट्य स्थल जहाँ भगवान व्यास जन्मनु भएको स्थान यो दिव्य स्थान में अभी हमी यहाँ हमें विधि स्थापन करते यही स्थान हो जहाँ मत्स्यगंधा सत्यवती में रूपांतरित भईं यही स्थान हो जो चार वेद 18 पुराण का रचयिता भगवान व्यास को जन्मस्थली रही स्थान हो जहाँ आज वैदिक सनातन संस्कृति का हमी अनुयायी वैदिक धर्म का अनुयायी जो जसले तो एक मंत्र में रहेको प्रणव स्वरूप में रहेको वेदलाई व्यास गरेर चार खंड में बाँड्नु भएका त्यस्ता वेद व्यास जन्मिनु भएको यो पावन भूमि में छौं। यहाँबाट हामी हजुरहरूसँग प्रत्यक्ष रूप में जोड़ी राखेका छौं। अहिले यो एकदम भित्र गुफा भित्रै बसेको छु। यता भगवान भूत भावन भगवान शंकरजी हुनुहुन्छ अनि यता स्वयं भगवान व्यासजी र गणेशजी विराजमान हुनुहुन्छ र हामी यो स्थानबाट चाहिँ हजुरहरूसँग हवन कर्मका लागि जोडिएका छौं। र सँगसँगै हामी यहाँको विषयमा यहाँका पुजारीहरू जो हुनुहुन्छ उहाँहरूसँग पनि चर्चा गर्ने नै छौँ। यद्यपि पहिले हामीले समग्र यो सबै क्षेत्रको चाहिँ दर्शन गरिसके पछाडि त्यो दर्शन पश्चात हामी हजुरहरूलाई थप हाम्रो कार्यमा जोड्नेछौँ र यहाँबाट चाहिँ माथि निस्किने सिधै माथि बजार निस्किने एक गुफाभित्रैबाट चाहिँ मार्ग पनि रहेको छ। यद्यपि यो अन्धकार छ, अब अँध्यारो त्यति राम्रोसँग देखिन्न यी विविध क्षेत्रहरू। र यतापट्टि प्राकृतिक रूपमा भगवान व्यासजी रहने ठाउँ, गणेशजी आदि रहने ठाउँहरू पनि छन्, ती मन्दिरहरूको पनि दर्शन गराउनेछौँ र समस्त ऋषिगणहरू पनि यहाँ ऋषिगणका विविध आर्षविग्रहहरू रहेका छन्, ती ऋषिगणहरूका आर्षविग्रहको पनि हामीले सबै दर्शन गराउनेछौँ र सँगसँगै यो क्षेत्रको बारेमा थप हामीले यहाँका स्थानीय र यहाँका पुजारीहरू जो हुनुहुन्छ, यहाँका गुरुहरू जो हुनुहुन्छ उहाँहरूसँग पनि चर्चा गर्ने नै छौँ। हरे कृष्ण। समादरणीय भक्त सज्जन, यति बेला यहाँलाई यो गुफाको दिव्य दर्शन हामीले यहाँबाट देख्न सक्छौँ र यहाँबाट माथि निस्कन मिल्ने गरी यो गुफाको दिव्य दर्शन हामीले यहाँबाट गर्न सक्छौँ। वहाँ माथि समजुन देखिएको छ, यहाँबाट निस्किन मिल्ने यो द्वार रहेको छ र सँगसँगै यहाँहरूलाई म यता बाहिरको दृश्य देखाउन गइरहेको छु र भगवान वेदव्यासको यो दिव्य स्थानबाट यहाँहरूमा आज प्रत्यक्ष जोडिएका छौँ। भगवान वेदव्यास र गणेश साथै यो परिसरको दिव्य दर्शन गराउनेछु। निकै नै आनन्दमय यो क्षणमा छौँ समादरणीय भक्त सज्जन। यति बेला हामी यो व्यास गुफाबाट यहाँहरूमा आज जोडिरहँदा र यहाँ आइरहँदा यो एकपटक यहाँहरू अवश्य पनि समय मिलाएर यो आउनुपर्ने दिव्यस्थल, यस्तो दिव्य स्थलमा हामी छौँ र यहाँबाट यहाँहरूको नाममा यज्ञ कार्य अब भने हाम्रो प्रारम्भ हुन गइरहेको छ पूज्य श्रीवास कृष्णदास ब्रह्मचार्यज्यूद्वारा, जुन यहाँहरूको नाममा यज्ञ कार्य अब भने प्रारम्भ हुन गइरहेको छ र यहाँको दृश्यहरू यहाँहरूमा आज देखाउन गइरहेको छु। तनहुँ जिल्लाको व्यास नगरपालिका दमौलीमा अवस्थित यस व्यास गुफाबाट यहाँहरूमा आज जोडिरहेका छौँ। भगवान् जगन्नाथको यो दिव्य दर्शन सँगसँगै भगवान् वेदव्यासको यो तपोभूमिबाट यति बेला जोडिरहेका छौँ र यहाँहरूलाई यो दिव्य स्थलबाट जोडिरहँदाखेरि यहाँहरूलाई यस्तो अनुभूति भइरहेको छ, पक्कै पनि हामीलाई जानकारी गराउनु हुनेछ। निकै नै आनन्दमय यो क्षण छौँ समादरणीय भक्त सज्जन। यो
धनिया यहाँ को दिव्य स्वरूप को दर्शन सँगसँगै यहाँहरूलाई उत्यो ल्याउन न उत्यो ल्याएन हुन्छ पन्ध्रवटा जति ल्याउन न पन्ध्रवटा जति र हाम्रो अब भने यहाँबाट यज्ञको कार्य हुन गइरहेको छ र अब भने हामीले पूज्य श्रीवास कृष्णदास ब्रह्मचार्यज्यूबाट यहाँहरूको नाममा हवनादि कार्य अगाडि बढ्दैछ र सोही दृश्य यहाँहरूमाझ देखाइरहेका छौँ ओम व्यास देव भगवान की जय श्री सद्गुरुदेव भगवान की जय श्री यज्ञ नारायण भगवान की जय श्री एक से आठ तीर्थ महायज्ञ महोत्सव की जय समस्त भक्त सज्जन मानवा भरु को जय श्री राष्ट्रदेव पशुपतिनाथ को जय श्री विष्णुर दिव्य सहस्र नाम स्तोत्रम यश्च स्मरण मात्रेण जन्म संसार बंधनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभ विष्णवे नमः समस्त भूतानां आदिभूताय भूभृते अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे वैशंपायन उवाच श्रुत्वा धर्मान शेषेण पावनानि च सर्वस युधिष्ठिर सान्तनवं पुनरेवाभ्यवासत युधिष्ठिर उवाच किम् एकं दैवतं लोके किं वाप्येकं परायणं स्तुवन्तः कं कमर्चन्तः प्राप्नुयुर्मानवा शुभं को धर्म सर्वधर्माणां भवतः परमो मतः किं जपन्मुच्यते जन्तुर्जन्म संसार बन्धनात् श्री भीष्म उवाच जगत्प्रभुं देवदेवामनन्तं पुरुषोत्तमं स्तुवन्नाम सहस्रेण पुरुषः सततोत्थितः तमेव चार्चयन् नित्यं भक्त्या पुरुषमव्ययम् ध्यायं स्तुवन्नमस्यं स यजमानस्तमेव च अनादिनिधनं विष्णुं सर्वलोकमहेश्वरं लोकाध्यक्षं स्तुवन्नित्यं सर्वदुःखातिगो भवेत् ब्रह्मण्यं सर्वधर्मज्ञं लोकानां कीर्तिवर्धनं लोकनाथं महद्भूतं सर्वभूतभवदभवम् एष मे सर्वधर्माणां धर्मोऽधिकतमो मतः यद्भक्त्या पुण्डरीकाक्षं स्तवैरर्चन्नरः सदा परमं यो महत्तेज परमं यो महत्तपः परमं यो महद्ब्रह्म परमं य परायणं पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलम्।
दैवतम देवतानां च भूतानां योग्यः पिता यतः सर्वाणि भूतानि भवन्त्यादि युगागमे यस्मिंश्च प्रलयं यान्ति पुनरेव युगक्षयम् तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपते विष्णुर्नाम सहस्रम् विष्णु पापभयापहम् यानि नामानि गुणानि विख्यातानि महात्मनः ऋषभे परिगेतानि तानि वक्ष्यामि भूते ॐ विश्वं विष्णुर्वषड्कारो भूतभव्यभवत् प्रभु भूतकृद् भूतभिर्भाव भूतात्मा भूतभावनः भूतात्मा परमात्मा च मुक्तानां परमा गति अव्ययः पुरुषः साक्षी क्षेत्रज्ञो क्षर एव च योगो योगविदां नेता प्रधानपुरुषेश्वरः नारसिंहवपो श्रीमान् केशवः पुरुषोत्तमः सर्वः सर्वशिवस्थाणु भूतादिर्निधिरव्ययः सम्भवो भावनो हर्ता प्रभव प्रभुरीश्वरः स्वयंभो शम्भुरादित्य पुष्कराक्षो महास्वनः अनादिनिधनो धाता विधाता धातुरुत्तमः अप्रमेय ऋषिकेशः पद्मनाभो मरप्रभो विश्वकर्मा मनुस्पष्टास्तविष्टस्थविरो ध्रुवा अग्राह्य शाश्वत कृष्णो लोहिताक्ष प्रतर्दनः प्रभूतस्त्रीककुब्धाम पवित्रं मङ्गलं परम् ईशानः प्राणदः प्राणो ज्येष्ठ श्रेष्ठ प्रजापते हिरण्यगर्भो भोगर्भो माधवो मधुसूदनः ईश्वरो विक्रमे धन्वि मेधावी विक्रमः क्रमः अनुत्तमो गिराधरस कृतज्ञ कृतिरात्मवान् सुरेशः शरणं शरणं विश्वरेता प्रजा भवः अह संवत्सरो व्याल प्रत्यय सर्वदर्शनम् अज सर्वेश्वर सिद्ध सिद्धि सर्वादिरच्युत वृषा कपिरमेयात्मा सर्वयोग विनिश्रितः पशुर्वसुमनासक्त समात्मा संहिता समः अमोघ पुण्डरीकाक्षो वृषकर्मा वृषाकृतिः रुद्रो बहुशिरा बभ्रुर्विश्वयोनिशुचिश्रवः अमृतः शाश्वतस्थाणुर्वरारोहो महातपः सर्वग सर्वविद्भानु विश्वगसेनो जनार्दनः वेदो वेदविदव्यङ्गो वेदाङ्गो वेदविद्कविः लोकाध्यक्षसुराध्यक्षो धर्माध्यक्षकृताकृतः चतुरात्मा चतुर्व्यूहश्चतुर्भ्रंष्टश्चतुर्भुजः राजिष्णुर्भोजनं भोक्ता सहिष्णुर्जगदादिजः अनघो विजयो जेता विश्वयोनि पुनर्वसु उपेन्द्रो वामनः प्रांशु प्रमोघ शुचिरुर्जितः अतीन्द्र संग्रह सर्गो धृतात्मा नियमो यमः वैद्यो वैद्य सदा योगी वीरः माधवो मधु अतीन्द्रियो महामायो महोत्साहो महाबलः महाबुद्धिर्महावीर्यो महाशक्तिर्महाद्युतिः अनिर्देशवपो श्रीमान्नमेयात्मा महाद्विधेक महेश्वासो महीहर्ता श्रीनिवास सतां गतिः अनिरुद्ध सुरानन्दो गोविन्दो गोविदाम्पतिः मरिचिर्दमनो हंस हिरण्यनाभ सुतपा पद्मनाभ प्रजापते अमृत्यो सर्वधृक् सिंह संधाता संधिमा स्थिर अजो दुर्मर्शन शास्ता विश्रुतात्मा शिरारिह गुरुर्गुरुतमो धाम सत्य सत्य पराक्रमः
सहस्रमूर्धा विश्वात्म सहस्राक्ष सहस्रपाद अवर्तनो निवृत्तात्मा संवृता संप्रमर्दन अह संवत्तको बन्नीरनीलो धरणीधर सुप्रसाद प्रसन्नात्मा विश्वभुग्विवहो सत्कर्ता सत्कृता साधुर्जन्नुर्नारायणो नरः असंख्येयो प्रमेयात्मा विशिष्ट शिष्टकृच्छुजे सिद्धार्थ सिद्ध संकल्प सिद्धिद सिद्धि साधन वृषाहो विष्णुर्वृषपर्वा वृषोधरः वर्धनो वर्धमानश्च विविक्त श्रुतिसागर सुभुजो दुर्धरो वाग्मिर्महेन्द्रो वसुधो वसु नैकरूपो बृहद्रूप शिवविष्ट प्रकाशन ओजस्तेजोदितिधर प्रकाशात्मा प्रतापन हृद्धस्पष्टाक्षरो मन्त्रश्चन्द्रांशुर्भास्कर अमृतांशुद्भवो भानु शशबिन्दु सुरेश्वरः औषधं जगत सेतु सत्यधर्म पराक्रमः भूतभव्यभवन्नाथ पवन पावनो नलः कामः कामकृतकान्त काम कामप्रद प्रभु युगादिकृतयुगावर्तो नैकमायो महाशन अदृश्यो व्यक्तरूपश्च सहस्रजिदनन्तजित् इष्टो विशिष्टशिष्टेष्ट शिखण्डे नवसो वृषः क्रोधः क्रोधकृतकर्ता विश्वबाहुर्महीधरः अच्युत प्रथित प्राण प्राणदो वासवानुजः अपां निधिरदेष्टानामप्रमत्त प्रतिष्ठितः स्कन्दस्कन्दधरो धुर्यो वरदो वायुवाहनः वासुदेवो बृहदभानुरादिदेव पुरन्दरः अशोकस्तारणस्तार शूरशौरिर्जनेश्वरः शौरिर्जनेश्वरः अनुकूलसतावर्त पद्मी पद्मनिभिक्षणः पद्मनाभोरविन्दाक्ष पद्मगर्भशरीरवे महर्दिर्दो वृद्धात्मा महाक्षो गरुडध्वजः अतुलासरभो भीम समयज्ञो हविर्हरिः सर्वलक्षणलक्षण्यो लक्ष्मीवान् समितिञ्जयः भिक्षरो रोहितो मार्गो हेतुर्दामोदरः सह महीधरो महाभागो वेगवानमितासन उद्भव क्षोभणो देव श्रीगर्भ परमेश्वरः करणं कारणं कर्ता विकर्ता गहनो गुह व्यवसायो व्यवस्थान संस्थान स्थानदो ध्रुवः परर्धे परमस्पष्ट तुष्ट पुष्ट शुभेक्षणः रामो विरामो विरजो मार्गो नेयो नयो नयः वीरः शक्तिमतां श्रेष्ठो धर्मो धर्मविदुत्तमः वैकुण्ठ पुरुष प्राण प्राणद प्रणव पृथु हिरण्यगर्भ शत्रुघ्नो व्याप्तो वायुरधोक्षजः ऋतु सुदर्शन काल परमेष्टि परिग्रह उग्र संवत्सरो दक्ष विश्रामो विश्वदक्षिणः विस्तारस्थावरस्थाणु प्रमाणं बीजमव्ययम् अर्थो नर्थो महाकोशो महाभोगो महाधनः अनिर्विण्णस्तवेष्टो भुर्धर्मयूपो महामकः नक्षत्रनेमिर्नक्षत्री क्षम क्षाम समीहनः यज्ञ इज्जो महेज्यश्च क्रतुसत्रं सतां गतिः सर्वदर्शि विमुक्तात्मा सर्वज्ञो ज्ञानमुत्तमम् सुव्रता सुमुखा सूक्ष्म सुघोषा सुखदा सुरेत् मनोहरो जित क्रोधो वीरबाहुर्विदारणः स्वापनाश्वसो व्यापी नैकात्मा नैककर्मकृ वत्सरो वत्सलो वत्से रत्नगर्भो धनेश्वरः
धर्मी सदसक्षरमक्षरम अविज्ञाता सहस्रांशुर विधाता कृतलक्षणः गभस्तनेमि सत्वस्त शिम्बो होतमहेश्वरः आदिदेवो महादेवो देवेशो देवकृद्गुरुः उत्तरो गोपतिर्गुप्ता ज्ञानगम्या पुरातन शरीरभूतभृद्भोक्ता कपीन्द्रभूरिदक्षिणः सोमपो मृतप सोम पुरुजित् पुरुषत्तमा विनयो जय सत्यसन्धो दासार सात्वदाम्पती जीवो विनयिता साक्षी मुकुन्दो मितविक्रमः अम्बो निधि अनन्तात्मा महोदधिशयुन्तक अजो महारस्वाभाव्यो जिता मित्रप्रमोदन आनन्दो नन्दनो नन्द सत्यधर्मात्रविक्रमः महर्षे कपिलाचार्य कृतज्ञो मेदिनीपते त्रिपदस्त्रिदशाध्यक्षो महाशृङ्गकृतान्तकृत् महाबराहो गोविन्द सुषेण कनकाङ्गदे गुह्यो गभीरो गहनो गुप्तश्चक्रगदाधरः वेधास्वाङ्गो जितकृष्णो दृढशङ्करषणोच्युतः वरुणो वारुणो वृक्ष पुष्कराक्षो महामना भगवान् भगहानन्दी वनमाली हलायुध आदित्यो ज्योतिरादित्य सहिष्णुर्गतिसत्तमा सुधन्वाखण्ड परशुर्दारुणो द्रविणप्रद जविस्पृग्सर्वदृग्व्यासो वाचस्पतिरयो निजः त्रिसामा सामग साम निर्वाणं भेषजं विसग सन्न्यासकृच्छम शान्तो निष्ठा शान्ते परायणम् शुभाङ्ग शान्तिद स्रष्टा कुमुद कुवलेशय गोहितो गोपतिर्गोप्ता वृषभाक्षो वृषप्रिया निवृत्तात्मा क्षेमकृच्छिव श्रीवत्सवक्षा श्रीवास श्रीपते श्रीमदाम्बरः श्रीदः श्रेष श्रीनिवास श्रीनिधि श्रीविभावन श्रीधर श्रीकर श्रेय श्रीमान् लोकत्रयाश्रय स्वच्छ स्वङ्गसतानन्दो नन्दिर्ज्योतिर्गणेश्वर विजितात्मा विधेयात्मा सत्कृतेश्चिन्न संशय उदीर्ण सर्वतश्चक्षुरनीश शाश्वतस्थिरः भूषयो भूषणो भूतिर्विशोक शोकनाशन कुम्भो विशुद्धात्मा विशोधन अनिरुद्धो प्रतिरथ प्रद्युम्नो मितविक्रम कालनेमिनिहा वीर शूर शौरिर्जनेश्वर त्रिलोकात्मा त्रिलोकेश केशव केशिया हरे कामदेव कामपाल कामी कान्तकृतागम अनिर्देश्यवपो विरोनन्तो धनञ्जय ब्रह्मन्नो ब्रह्मकृद् ब्रह्मा ब्रह्म ब्रह्म विवर्धनः ब्रह्मविद् ब्राह्मणो ब्रह्मी ब्राह्मज्ञो ब्राह्मणप्रिया महाक्रमो महाकर्म महातेजा महोरग महाक्रतुर्महायज्वा महायज्ञो महाहवे स्तव्यस्तव प्रियस्तोत्रं स्तुतिस्तोतारणप्रियः पूर्णः पूरयिता पुण्यः पुण्यकीर्तिरनामया मनोजवस्तीर्थकरो वसुरेता वसुप्रद वसुप्रदो वासुदेवो वसुर्वसुमनाहवे सद्गते सत्कृते सत्ता सद्भूते सत्परायण शूरसेनो यदु श्रेष्ठ सन्निवास सुयामुनः भूतावासो वासुदेवः सर्वासु निलयो नलः दर्पः दर्पदो दृप्तो दुर्धरोऽथा पराजितः विश्वमूर्तिर्महामूर्तिर्दीप्तमूर्तिरमूर्तिमान् अनेकमूर्तिरव्यक्तः शतमूर्तिशतानः एको नैकसवाकाग्यं यत्तत्पदमनुत्तमम् लोकबन्धुर्लोकनाथो माधवो भक्तवत्सल सुवर्णवर्णो हेमाङ्गो वराङ्गश्चन्दनाङ्गदे
वीरहा विषमा शून्यो घृता शिरश्चलश्चल अमानी मानदो मान्यो लोकस्वामी त्रिलोकधे सुमेधा मेधजो धन्य सत्यमेधाधरा धरा तेजो वृषो द्युतिधर सर्वशस्त्रभृदाम्बर प्रग्रहो निग्रहो व्यग्रो नैकशृङ्गो गदाग्रजः चतुर्मूर्तिश्चतुर्बाहुश्चतुर्व्यूहश्चतुर्गते चतुरात्मा चतुर्भावश्चतुर्भेदविदेकपाद समावर्तो निवृत्तात्मा दुर्जयो दुरतिक्रमः दुर्लभो दुर्गमो दुर्गो दुरावासो दुरारिह शुभाङ्गो लोकसारङ्ग सुतन्तुस्तन्तुवर्धन इन्द्रकर्मा महाकर्म कृतकर्मा कृतागमः उद्भव सुन्दर सुन्दो रत्ननाभ सुलोचन अर्को वाजसन श्रृङ्गी जयन्त सर्वविज्जये सुवर्णबिन्दुरक्षोभ्य सर्ववागीश्वरेश्वरः महारिदो महागर्तो महाभूतो महानिधे कुमुद कुन्दर कुन्द पर्जन्य पावनो निलः अमृतासो मृतवपु सर्वज्ञ सर्वतो मुख सुलभ शिव्रत सिद्ध शत्रोजिच्छत्रुतापनः न क्रोधो दुम्बरो स्वस्थ चाणूरान्ध्र निशोदनः सहस्रार्षि सप्त जिह्व सप्तैधा सप्त वाहन अमूर्तिरनघो चिन्त्यो भयकृद भयनाशन अणुर्बृहद् कृशस्थूलो गुणभिन्निर्गुणो महान् अधृत स्वाधृत स्वस्य प्राग्वंशो वंशवर्धन भारहृद् कथितो योगी योगेश सर्वकामद आश्रम श्रवण श्याम सुपर्णो वायुवाहन धनुर्धरो धनुर्वेदो दण्डो दमयिता दमः अपराजित सर्वसहो नियन्ता नियमो यमः सत्यवान् सात्विक सत्य सत्यधर्म परायणः अभिप्राय प्रियार्होर्ह प्रियकृत प्रीतिवर्धन विहाय सकतिर्ज्योतिर्सुरुचिर्हुतभोग्विभो रविर्विरोचन सूर्य सवितार विलोचन अनन्तो हुतभोग्भोक्ता सुखदो नैकजोग्रजा अनिर्विण्ण सदामर्षि लोकाधिष्ठानमद्भुत सनातनतम कपिल कपिरव्यय स्वस्ति स्वस्तिकृत् स्वस्ति स्वस्ति भुक् स्वस्ति दक्षिण अरौद्र कुण्डले चक्रे विक्रम्युर्जित शासन शब्दातिग शब्दसः शिशिर सर्वरीकर अक्रूरापेशलो दक्षो दक्षिण शमीणाम्बर विद्वत्तमो वीतभय पुण्यश्रवणकीर्तन उच्चारण दुष्कृतिः पुण्यो दुःस्वप्ननाशन वीरः रक्षण सन्तो जीवन पर्यवस्थित अनन्तरूपोऽनन्तसृजितमन्योभयापः चतुरस्रो गभीरात्मा विदिशो व्याधिशो दिशा अनादिर्भुर्भुवो लक्ष्मी सुवीरो रुचिराङ्गद जननो जन जन्मादिर्भीमो भीम पराक्रम आधार निलयो धाता पुष्पहास प्रजागर ऊर्ध्वग सत्पथाचार प्राणद प्रणवपण प्रमाणं प्राण निलय प्राणभिद् प्राण जीवन तत्त्वं तत्त्वविदेकात्मा जन्म मृत्यु जरातिगा भूर्भुवः स्वस्तरुस्तार सविता प्रपितामह यज्ञो यज्ञपतिर्यज्वा यज्ञाङ्गो यज्ञवाहन यज्ञभृद् यज्ञकृद् यज्ञ यज्ञभुग् यज्ञसाधन यज्ञान्तकृद् यज्ञगुह्य मन्नमन्नाद एव च आत्मयोनि स्वयं जातो वैखान सामगायन देवके नन्दन स्रष्टा क्षितीश पापनाशन शङ्गवृन्नन्दके चक्रे सारङ्गधन्वा गदाधर रथाङ्गपाणिरक्षोभ्य सर्वप्रहरणायुध सर्वप्रहरणायुध ॐ नम इति चक्रे च नन्दके नारायणो देवो रक्षतु यस्य स्मरणमात्रेण जन्म संसारबन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे नमः समस्तभूतानामादिभूताय भूभृते अनेकरूपरूपाय विष्णवे प्रभविष्णवे वैशम्पाय न उवाच श्रुत्वा धर्मानुशेषेण पावनानि च सर्वसा
युधिष्ठिर सान्तनवं पुनरेवाभ्यवासत। युधिष्ठिर उवाच किमेकं दैवतं लोके किं वापेकं परायणं स्तुवन्ताकं कमर्चन्त प्राप्नुयुर्मानवा शुभम्। को धर्म सर्वधर्माणं भवतः परमो मत किं जपनमुच्यते जन्तुर्जन्म संसार बन्धनात्। श्री भीष्म उवाच जगत्प्रभं देवदेवमनन्तं पुरुषोत्तमं स्तुवन्नाम सहस्रेण पुरुषा सततोत्थिता तमेवाचार्चयन्नित्यं भक्त्या पुरुषमव्ययम् ध्यायं स्तुवन्नमस्यं स यजमानस्तमेव च। अनादिनिधनं विष्णुं सर्वलोकमहेश्वरं लोकाध्यक्षं स्तुवन्नित्यं सर्वदुःखातिगो भवेत्। धर्मज्ञं लोकानां कीर्तिवर्धनं लोकनाथं महद्भूतं सर्वभूतहवत् भवम्। एष मे सर्वधर्माणां धर्मोऽधिकतमो मतः यद्भक्त्या पुण्डरीकाक्षं स्तवैरर्चन्नरः सदा। परमं यो महत्तेज परमं यो महत्तपः परमं यो महद्ब्रह्म परमं य परायणम्। पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलं दैवतं देवतानां च भूतानां यो व्ययः पिता। यथा सर्वाणि भवन्त्यादि युगागमे यस्मिं स प्रलयं यान्ति पुनरेव युगक्षये तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपते। विष्णुर्नाम सहस्रं मे शृणु पापभयापहम् यानि नामानि गौडानि विख्यातानि महात्मना ऋषभे परिकेतानि तानि वक्ष्यामि भूतये। ॐ विश्वं विष्णुर्वषट्कारो भूतभव्यभवत्प्रभो भूतकृद्भूतभृद्भावो भूतात्मा भूतभावन भूतात्मा परमात्मा च मुक्तानां परमां गते। अव्यया पुरुष साक्षी क्षेत्रज्ञोऽक्षर एव च योगो योगविदां नेता प्रधान पुरुषेश्वर। नारसिंहवपुः श्रीमान् केशव पुरुषोत्तम सर्व सर्व शिवस्थाणुर्भूतादिर्निधिरव्यय शम्भवो भावनो भर्ता प्रभव प्रभुरीश्वर। स्वयंभो शम्भुरादित्य पुष्कराक्षो महास्वन अनादिनिधनो धाता विधाता धातुरुत्तमः अप्रमेयो ऋषिकेश पद्मनाभ परप्रभुः। विश्वकर्मा मनुस्त्वष्टा स्थविष्ट स्थविरो ध्रुवः अग्राह्य शाश्वत कृष्णो लोहिताक्ष प्रतर्दन प्रभूतस्त्रीगगुब्धाम पवित्रं मङ्गलं परम्। ईशान प्राणद प्राणो ज्येष्ठ श्रेष्ठ प्रजापते हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदन ईश्वरो विक्रमे धन्वे मेधावे विक्रमक्रम अनुत्तमो दुराधर्ष कृतज्ञ कृतिरात्मवान् सुरेश शरणं शर्म विश्वरेता प्रजा भव। अह संवत्सरो व्याल प्रत्यय सर्वदर्शन अय सर्वेश्वर सिद्ध सिद्धे सर्वादिरच्युत विशाखभिरमेयात्मा सर्वयोग विनिश्रित वसुर्वसुमना सत्य समात्मा संहिता समा अमोघ पुण्डरीकाक्षो वृषकर्मा वृषाकृते रुद्रो बहुशिरा बभ्रुर्विश्वयोनिशुचिस्रवा अमृत शाश्वतस्थाणुर्वरारोहो महातपा सर्वग सर्वविदभानुर्विश्वक्सेनो जनार्दन। वेदो वेदविदब्दङ्गो वेदाङ्गो वेदविद्कवे लोकाध्यक्ष सुराध्यक्षो धर्माध्यक्ष कृताकृत चतुरात्मा चतुर्द्रंष्टश्चतुर्भुज राजष्णुर्भोजनं भोक्ता सहिष्णुर्जगदादिज अनघो विजयो जेता विश्वयोनि पुनर्वसो उपेन्द्रो वामन प्रांशु रमोघ शुचिरुर्जित अतीन्द्र संग्रह सर्गो धृतात्मा नियमो यम वैद्यो वैद्य सदा योगी वीरः माधवो मधु अतीन्द्रियो महामायो महोत्साहो महाबल महाबुद्धिर्महावीर्यो महाशक्तिर्महाद्युते अनिर्देशवपो श्रीमन्नमे यात्मा महादृधे महेश्वासो महीभर्ता श्रीनिवास सतां गते
अनिरुद्धासुरानन्दो गोविन्दो गोविदाम्पते मरिचरितमनोहंस सुपर्णो भुजगोत्तम हिरण्यनाभ सुतपा पद्मनाभ प्रजापते अमृत्यो सर्वदृक्सिंह संधाता संधिमास्थिरा अजो दुर्मर्षण शास्ता विश्रुतात्मा सुरारिह गुरुर्गुरुतमो धाम सत्य सत्य पराक्रम निमिषो निमिषास्रग्वी वाचस्पतिरुदारधे अग्रणिर्ग्रामणे सेमान्यायो नेता समीरणः सहस्रमूर्धा विश्वात्मा सहस्राक्ष सहस्रपाद आवर्तनो निवृत्तात्मा संवृता संप्रमर्दना अह संवर्तको बन्नीरनीलो धरणीधर सुप्रसाद प्रसन्नात्मा विश्वधृग विश्वभुग् विभो सत्कर्ता सत्कृता साधुर्जन्नुर्नारायणो नरः असंख्येयो प्रमेयात्मा विशिष्ट शिष्टकृच्छुचि सिद्धार्थ सिद्धसंकल्प सिद्धिद सिद्धिसाधन वृषाहि वृषभो विष्णुर्वृषपर्वा वृषोदर वर्धनो वर्धमानस्य विविक्त श्रुतिसागर सुभुजो दुर्धरो वाग्मिर्महेन्द्रो वसुदो वसो ऐकरूपो बृहद्रूप शिवविष्ट प्रकाशन ओजस्तेजो द्युतिधर प्रकाशात्मा प्रतापन हृद्स्पष्टाक्षरो मन्त्रश्चन्द्रांशुर्भास्कर द्युते अमृतांशुद्भवो भानु ससविन्दो सुरेश्वरः औषधं जगता सेतु सत्यधर्म पराक्रमः भूतभव्यभवन्नाथ पवन पावनो नलः कामः कामकृतकान्त काम कामप्रद प्रभो युगादेकृतयुगावर्तो नैकमायो महासन अदृश्यो व्यक्तरूपश्च सहस्राजिदनन्तजे इष्टो विशिष्ट शिष्टेष्ट शिखण्डे नवशो वृषा विश्वबाहुर्महीधर अच्युत प्रथित प्राण प्राणद अच्युत प्रथित प्राण प्राणदो वासव अनुज अपाम निधिरधिष्ठानम् अप्रमत्त प्रतिष्ठितः स्कन्द स्कन्दधरो धुर्यो भरदो वायुवाहन वासुदेवो बृहद भानु आदिदेव पुरन्दरः अशोकस्तारणस्तार शूर सौरिर्जनेश्वर अनुकूलशतावर्त पद्मी पद्मनिभेक्षण पद्मनाभो रविन्दाक्ष पद्मगर्भ शरीरभेद महर्दिरुद्धो वृद्धात्मा महाक्षो गरुडध्वज अतुला सरभो भीम समयज्ञो हवेर्हरे सर्वलक्षण लक्षण्डो लक्ष्मीवान् समितिञ्जय वीक्षरो रोहितो मार्गो हेतुर्दामोदर सह महीधरो महाभागो वेगवानमितासनः उद्भव क्षोभणो देव श्रीगर्भ परमेश्वर करणं कारणं कर्ता विकर्ता गहनो गुह व्यवसायो व्यवस्थान संस्थान स्थानदो ध्रुव परर्धि परमस्पष्ट तुष्ट पुष्ट सुवेक्षण रामो विरामो विरजो मार्गो नेयो नयो नय वीरः शक्तिमतां श्रेष्ठो धर्मो धर्म विदुत्तम वैकुण्ठ पुरुष प्राण प्राणद हिरण्यगर्भ शत्रुघ्नो व्याप्तो वायुरधुक्षज ऋतु सुदर्शन काल परमेष्टि परिग्रह उग्र संवर्द विश्वामो विश्वदक्षिण विस्तारस्थावरस्थाणु प्रमाणं बीजमव्ययम् अर्थो नर्थो महाकोशो महाभोगो महाधन अनिर्विण्णस्तवेष्टो भुर्धर्मयूपो महामख नक्षत्रनेमिर्नक्षत्री क्षम क्षाम समीहन यज्ञयिज्यो महेजश्च क्रतु शत्रं सतां गते सर्वदर्शि विमुक्तात्मा सर्वज्ञो ज्ञानमुत्तमम् सुव्रत सुमुखा सूक्ष्म शुभोषा सुखदा सुरेत् मनोहरो जित क्रोधो वीरबाहुर्विदारण स्वापन सवसो व्यापी नैकात्मा नैक कर्म कृत वत्सरो वत्सलो वत्सी रत्न गर्भो धनेश्वर धर्म गोधर्म कृत धर्मी सत सक्षरम अक्षरम अभिज्ञाता सहस्रांशुर विधाता कृत लक्षण गवस्तनेमि सत्त्वस्त सिंहो भूतमहेश्वर
आदिदेवो महादेवो देवेशो देवभृद्गुरो उत्तरो गोपतिर्गोप्ता ज्ञानगम्या पुरातना शरीरभूतभृद्भोक्ता कपिन्द्रो भूरि दक्षिणा सोमपोमृतपा सोमपुरुजित्पुरुषोत्तमा विनयो जय सत्यसन्धो दासार सात्वताम्पते जीवो विनयिता साक्षी मुकुन्दो मितविक्रमा अम्भो निधिरनन्तात्मा महो दधिशयोऽन्तका अजो महारसा भाव्योजिता मित्रप्रमोदना आनन्दो नन्दनो नन्द सत्यधर्मा त्रिविक्रमा महर्षे कपिलाचार्य कृतज्ञो मेदिनीपते त्रिपदस्त्रितसाध्यक्षो महासिंहकृतान्तग्रे महाबराहु गोविन्द सुषेणा कनकाङ्गदे गुह्यो गभीरो गहनो गुप्तश्चक्रकदाधर वेधास्वाङ्गोजिता कृष्णो दृढशङ्करशणोच्युतः वरुणो वारुणो वृक्ष पुष्कराक्षो महामना भगवान् भगहानन्दी वनमाली हलायुध आदित्यो ज्योतिरादित्य सहिष्णुर्गतिसत्तमा सुधन्वा खण्डपरशुरदारुणो द्रविणप्रदा दिविस्पृक्षर्वदृग्व्यासो वाचस्पतिरयो निजः त्रिसामा सामग साम निर्वाणं भेषजं विचारक संन्यासकृत्समा शान्तो निष्ठा शान्तिपरायणः शुभाङ्गा शान्तिदा स्रष्टा कुमुदा कुवलेशया गोहितो गोपतिर्गोप्ता वृषभाक्षो वृषप्रिया अनिर्वर्तेन वृत्तात्मा संक्षिप्ता क्षेमकृच्छिवा श्रीवत्सवक्षा श्रीवास श्रीपति श्रीमदाम्बरः श्रीधः श्रीसा श्रीनिवासः श्रीनिधिः श्रीविभावनः श्रीधरः श्रीकरः श्रेयः श्रीमान् लोकत्रयाश्रया स्वक्ष स्वङ्ग सदानन्दो नन्दिर्ज्योतिर्गणेश्वरः विजितात्मा विधेयात्मा सत्यर्थिश्चिन्न संशयः उदीर्णः सर्वतः चक्षुरनीश शाश्वतः स्थिरः भूषयो भूषणो भूतिर्विशोकाशोकनाशना अर्चिस्मानर्चिता कुम्भो विशुद्धात्मा विशोधना अनिरुद्धो प्रतिरथा प्रद्युम्नो मितविक्रमा कालनेमिनिहावीर सौरी सूरजनेश्वरः त्रिलोकात्मा त्रिलोकेश केशव केशिया हरे कामदेव कामपाल कामी कान्तकृतागम अनिर्देश्य वपो विष्णुर्वीरो नन्दो धनञ्जय ब्रह्मण्यो ब्रह्मकृद् ब्रह्म ब्रह्म ब्रह्मविवर्धन ब्रह्मविद्ब्राह्मणो ब्रह्मिर्ब्रह्मज्ञो ब्राह्मणप्रिय महाक्रमो महाकर्म महोत्तेजामहोरग महाक्रतुर्महायज्ञ महायज्ञो महाहवे सव्यस्तव प्रिय स्तोत्रं स्तुतिः स्तोतारणप्रिय पूर्णा पूरयिता पुण्या पुण्यकीर्तिरनामया मनोजवस्तीर्थकरो वसुरेता वसुप्रदा वसुप्रदो वासुदेवो वसुर्वसुमनाहवे सद्गते सत्कृते सत्ता सद्भूति सत्परायण शूरसेनो यदुश्रेष्ठ सन्निवास सुयामुन भूता वासो वासुदेव सर्वासु निलयो नला दर्पहा दर्पदो दृप्तो दुर्धरो थापराजिता विश्वमूर्तिर्महामूर्तिर्दीप्तमूर्तिरमूर्तिमान् अनेकमूर्तिरव्यक्ता सतमूर्ति सतानन एको नैकः सवाकः किं यत्तत्पदमनुत्तमम् लोकबन्धुर्लोकनाथो माधवो भक्तवत्सल सुवर्णवर्णो ये माङ्गो वराङ्गस्सन्दनाङ्गदे वीरः विषमा शून्यो धृताशीरस्थलश्चल अमानी मानदो मान्यो लोकस्वामी त्रिलोकधे सुमेधा मेधजो धन्य सत्यमेधाधराधर तेजो वृषोदितिधरा सर्वशास्त्रव्रताम्बरा प्रग्रहो निग्रहो गग्रो लैकशृङ्गो गदाग्रजा चतुर्मूर्तिश्चतुर्बाहो चतुर्व्यूहश्चतुर्गते चतुरात्मा चतुर्भावश्चतुर्वेदविदेकपाल समावर्तो निवृत्तात्मा दुर्जयो दुरतिक्रमा दुर्लभो दुर्गमो दुर्गो दुरावासो दुरार्यः शुभाङ्गो लोकसारङ्ग सुतन्तुस्तन्तुवर्धन इन्द्रकर्मा महाकर्मा कृतकर्मा कृतागम उद्भवा सुन्दरा सुन्दो रत्ननाभा सुलोचना
अर्को बाज सनक सिंगी जयंत सर्विजय सुवर्ण बिंदु रक्षोभ्या सर्वभागेश्वरेश्वर महारदो महागर्तो महाभूतो महानिधे कुमुद कुंदर कुंद पर्जन्य पावनो नील अमृताशो मृतवपु सर्वज्ञ सर्वतो मुखा सुलभा सुब्रता सिद्ध शत्रुजित शत्रुतापन न क्रोधो दुम्बरो स्वस्थ साणो रांद्र निशोधन सहस्रार्थे सप्तजीवः सप्तैधा सप्तवाहन अमूर्तिरनघो चिन्त्यो भयकृद भयनाशन अणु बृहद कृश स्थूलो गुण भिन्निर्गुणो महान् अधृता स्वाधृता स्वास्य प्राग्वंशो वंशवर्धन भारभृद कथितो योगी योगी स सर्वकामज आश्रम श्रवण श्याम सुपर्णो वायुवाहन धनुर्धरो धनुर्वेदो दण्डो दमयिता दम अपराजिता सर्वसहो नियंता नियमो यम सत्वान सात्विक सत्य सत्य धर्म परायण अभिप्राय प्रिया होरा प्रिय विवर्धन विहाय सति ज्योतिर्सुरुचिर हुतभुग्भिः रविर्विलोचन सूर्य सवितार विलोचन आनंदो हुत भुग्भोक्ता सुखदो नहि तदोग्रज अनिर्विण्ण सदामर्षि लोकाधिष्ठानमद्भुत सनार सनातन तमा कपिला कपिलप्यय स्वस्ति दा स्वस्ति कृ स्वस्ति स्वस्ति भुक् स्वस्ति दक्षिणा अरुद्र कुंडले चक्रे विक्रम विरजित शासन शब्दातिगा शब्द सह शिशिर सर्वरीकर अक्रूरा देशलो दक्षो दक्षिणा शरणांबर विद्वत्तमो वीतवय पुण्य श्रवण कीर्तन उत्तारणो दुष्कृतिहा पुण्यो दुःस्वप्ननाशन वीरहा रक्षण संतो जीवन पर्यवस्थित अनन्तरूपोऽनन्तस्त्रिर्जितमन्निर्भयापः चतुरस्रो गभीरात्मा विदिशो व्याधिशो दिशा अनादेभुर्भुवो लक्ष्मी सुवीरोरुचिराङ्गदा जननो जन जन्मादिर्भीमो भीम पराक्रम आधार निलयो धाता पुष्पहा स प्रजागर ऊर्ध्वः सत्पथाचार प्राणद प्रमणोपण प्रमाणं प्राणनिलय प्राणभृद् प्राणजीवन तत्त्वं तत्त्वविदेकात्मा जन्म मृत्यु जरातिगा भूर्भुवः स्वस्तरुस्तार सविता प्रपितामह यज्ञो यज्ञपतिर्यज्वा यज्ञाङ्गो यज्ञवाहन यज्ञहृदयज्ञकृतयज्ञी यज्ञभुग्यज्ञसाधन यज्ञान्तकृतयज्ञभूया मन्नमन्नाद एव च आत्मयोनि स्वयं जातो वैखानसामगायन देवकीनन्दन स्रष्टा क्षितिश पापनाशन सङ्गभृन्नन्दकी चक्रे सारङ्गधन्वागदाधर रथाङ्गपाणिरक्षोभ्यः सर्वप्रहरणायुध ॐ सर्वप्रहरणायुध ॐ नमयते ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम् व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः शूकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानं विनाशय श्री सद्गुरुदेव भगवान को जय श्री व्यास जी महाराज को जय श्री 108 यज्ञ महामहोत्सव को जय बुवा स्वागत छ हजुरलाई यस यति बेला हामी यो व्यास गुफामा छौँ र यहाँको हामीले दिव्य दर्शन त गरिसक्यौँ। यति बेला हामीलाई हजारौँ भक्त सज्जनहरूले हेरिराख्नु भएको छ। यो व्यास गुफाको बारेमा यहाँको मुखारविन्दबाट थोरै केही भक्त सज्जनहरूलाई चर्चा गरिदिउँ। हवस्, धन्यवाद। सम्पूर्ण युट्युब हेरिरहनुभएका दर्शकबिन्दुहरूमा देश विदेशमा रहनुभएका हाम्रो वैदिक सनातन वेदका अनुयायीहरूलाई म हृदयबाटै हार्दिक व्यास गुफाको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र थोरै वेदको बारेमा म यसे निश्वासितम वेदा यो वेदे भ्यो अखिलम जगत भन्छ। जसले यो संसारको सृष्टि गर्ने इच्छा गर्यो, कल्पना गर्यो, जसको शक्तिबाट यो जगत सृष्टि भयो, उहाँले हामी उहाँ भगवान् भनौँ न, यो पहिले विधानको संरचना गर्नुभयो। कसरी सृष्टि गर्यो, यो सृष्टि कसरी चलाउने, यसलाई कसरी चाहिने एउटा आफ्नो नीतिमा राख्ने, यो एम नियम आचार सहितको एउटा चाहिँ विधान संविधान बनाउनु भयो। सूर्यलाई पनि त्यो विधान लगाउनु भयो, चन्द्रमालाई पनि लगाउनु भयो, ग्रहलाई लगाउनु भयो,
यो पृथ्वीलाई पनि ग्रह के अरे विधान लगाउनु भयो, फल्न पर्ने फुल्न पर्ने फलफुलहरू पनि आफ्नो आफ्नो ठाउँमा, यो सबै विधान नै वेद भयो। त्यस कारण हाम्रो वेद के हो, अनादि हो। यो सृष्टिभन्दा अगाडि भएको अनादि भनेको, यो अपुरुष हो, यो कुनै पुरुषबाट कल्पित भएर आएको होइन, यो त भगवान्को स्वयं सृष्टिभन्दा अगाडि यो एउटा विधान बनाएर हामी देशको विधानलाई कति ठुलो मान्छौँ भने विधान नमान्ने भने त काम चल्दैन। यो प्रकृतिले विधान मानिराखेको छ, हेर्नुहोस् त आज प्रकृति पानीले पनि आफ्नो विधान मानिराखेको छ, सूर्यले आफ्नो विधान मानिराखेको छ, चन्द्रमाले आफ्नो विधान मानिरहेको, आज नमान्ने भनेको मानिस हो, मानिसले विधानलाई तोड्दैछ त दुःख पाइराखेको छ नि, त्यो विधानभन्दा विपरीत गयो भने दुःख पाउँछ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ वेदले भन्छ। त्यस कारण त्यो वेदको विधानमै के गर्नुभयो, यो मनुष्यलाई मानिसलाई उत्तम प्राणी भनेर मान्नुभयो र यसैबाट भगवान्को स्वरूप म पनि मानिसै भएर आउँछु भन्नुभयो। त्यस कारण मानवलाई उत्तम यो नि मान्नुभयो, किनभने आफू पनि आउने त्यसैबाट। यहाँ चाहिँ नि यदा यदा हि धर्मस ग्लानि भन्छ, धर्मको ग्लानि हुँदाखेरि म मानिसै भएर आउँछु र फेरि धर्मको रक्षा गर्छु भन्नुहुन्छ। त्यस कारणले यो वेदमा चाहिने के छ भने, यो वेदको व्याख्या गर्नको लागि, यसको प्रचार, यसको चाहिने फैलावट गर्नको लागि त्यहाँ एउटा पद राख्नुभयो, त्यो पद नै व्यास हो। अहिले हामीले गुरुहरू बसेर जुन कथा सुनाउनुहुन्छ उहाँहरूलाई पनि व्यास भन्छौँ, तर वास्तवमा व्यास चाहिँ त्यो पद हो, त्यो पद कहिले पनि ननासिने पद हो, त्यो पद चाहिने व्यास पद भयो। व्यास माने यो ब्रह्माण्डै हो, व्यास माने फैलावट, फराकिलो भनौँ न। यस्तो पदमा चाहिने व्यासको चाहिने चतुर्युगमा सत्य त्रेता द्वापर कली, यो चार युगमा चतुर्युग भन्छ, त्यो युगमा एउटा व्यास आउने, त्यस्ता व्यासहरू आएको, धेरै व्यासहरू आएको प्रमाण चाहिँ हामीले चाहिने प्रमाणहरू हामीले चाहिने शास्त्रमा पाउँछौँ। र अहिलेको व्यास स्वयं अब चाहिँ हाम्रो चाहिँ अहिलेको व्यास चाहिने हाम्रो नेपालको यो दमौली तनहुँ यो व्यास नगरपालिका यो सेतीमाती गङ्गाको तटमा है अवतरण भएर माता सत्यवती मत्स्यगन्धा पिता पराशर ऋषि जो अत्यन्तै तपी हुनुहुन्थ्यो, अत्यन्तै विद्वान हुनुहुन्थ्यो, उहाँको शक्तिबाट व्यास उत्पन्न हुनुभयो र अलिकति उच्च ठाउँमा टापुमा भएको दुवै पाइन भयो। त्यस कारण यहाँ गुफामा आएर बस्नुभयो, माता पिता तपाईँहरू जानुहोस् घरमा, जस्तो जानुहोस् तपाईँ जस्तो जस्तै भएर जानुहोस्, म आफ्नो काम गर्न आएको, म काम गर्छु भन्नुभयो। यही गुफामा आएर यहाँ भित्रपट्टि आउने बाटो छ, पहिला यो बन्द थियो र यहीँ आएर बस्नुभयो र माथि ध्यान गुफा तल ज्ञान गुफा भन्छ, यहीँबाट चार वेद अठार पुराण महाभारत ब्रह्मसूत्र भाष्यहरू लेख्नुभयो भन्छ। यो अत्यन्तै महत्त्वपूर्ण अत्यन्तै दूरदर्शी कुरा हो, यो चाहिँ जोले बाबुले जाने कुरा पनि छैन, यो जोले बाबुले गर्न सकेको कुरा नै होइन। त्यस कारण यो वेदको चाहिने अत्यन्तै ठुलो चाहिने यो विश्व ब्रह्माण्डकै एउटा विधान हो। त्यस कारण यो विधानलाई मानिसले यो विधान पायो, यसको चाहिने विधान चाहिँ मानिसलाई दिनुभयो र त्यो ज्ञान विज्ञानभित्र राखिदिनु भयो त्यो सुरुमै, र त्यस्ता मानिसले ज्ञान विज्ञानको प्रगति गरेर जाने, जो अरू प्राणी 83 लाख योनिले पाएन, उनीहरूले वेद लिएनन्, उनीहरू के भए, उनीहरू मनगणन थिए, मनले जे लाग्यो त्यही गर्ने भए, उनीहरू कसैको चाहिने त्यो चाहिने ऊ छैन, उनीहरूमा अहिलेसम्म विकास छैन, घाँस सृष्टिको घाँस खाने जनावरले अहिले पनि घाँस खाइराखेको छ, कुनै उसको प्रगति छैन, अरू अन्य प्राणीहरू पनि मार्ने खाने मात्रै छन्। त्यस कारण ती जन्महरू के हुन्, अज्ञान अवस्था जन्म हुन्, त्यो अज्ञानीय जन्म हुन्थेन, त्यो पाप कर्मबाट प्राप्त हुने जन्महरू हुन्। त्यस कारणले मनुष्यले पाप कर्म नगर, त्यो जन्म नजाऊ, त्यहाँ कुनै विचार छैन, त्यहाँ एउटा बिरामी भएको मृग बच्चा पाउनु लागिरहेको मृगलाई बाघले आँटा अगाउँ समाज छ, त्यहाँ दयाको भाव देखाउँदैन, कुनै किसिमको नियम छैन, त्यहाँ कुनै कानुन छैन, त्यहाँ कुनै स्नेह कुनै चाहिने सहयोगको भावना छैन। त्यस कारणले त्यो जन्म त्यस्तै छन् अरू जन्महरू पनि। त्यस कारणले यो मानिसबाट अब तिमी यी जन्मतिर जाने काम नगर, आफूलाई कल्याण गर भनेर भन्छ। यो व्यासको हामी चाहिँ यहाँ आएपछि 15 वर्षको करिबन करिबन हामी दामोदर कुण्ड 7 पल्ट पुग्यौँ, त्यहाँ पनि हजुरहरू पुग्नु भएछ, त्यहाँ बस्ने भवनहरू त्यो त्यहाँ टिनको भवनहरू त्यो बेला गाह्रो थियो, अहिले सजिलो भइसकेको छ धेरै, त्यति अप्ठ्यारो चाहिने त्यो 55 सालमा हामीले त्यहाँ तयार गरेको 3 बनायौँ र त्यहाँ 125 करोड बत्ती बाल्ने र त्यहाँ एका पनि लगाएर हामीले 11 ब्राह्मण लिएर गएर त्यो गरेर त्यहाँ आएको हामी यहाँ आएर यहाँ बस्यौँ। यहाँ आएर यो अहिलेको चाहिने यो संरचना बनाउने काम पनि बाबाबाट भयो र हामीलाई शान्ति स्वरूप आनन्द दामोदर बाबा भन्छन्। म 12 प्रस्थीबाट हिँडेको हुनाले परिवार मेरो साथमै हुनुहुन्छ, शान्ति देवी
र गुरुहरूले उहाँकै नाम मिलाएर हामीले सवा करोड बत्तीस शान्ति यात्रा भनेर नेपालको 75 जिल्लाको भ्रमण गरेको थियौँ 5 वर्ष। त्यहाँ गएर सवा करोड बत्ती बाल्दा गुरुहरूले शान्ति स्वरूप आनन्द दामोदर बाबा भनेर हामीलाई त्यो पद दिनुभयो र हामी यहाँ आएर यहीँ बस्यौँ। र मैले यहाँ जोड्न चाहेँ बुवा, जस्तै अब यो पछिल्लो समय यहाँको यो स्थानमा भक्त सज्जनहरूको घुइँचो अलि विशेष कुन समयमा अलि बढी हामीले देख्न सक्छौँ अथवा यहाँको बारेमा अलिकति अझ? यहाँ चाहिँ त्यस्तो चाहिँ यति धेरै प्रख्यात प्रचार भएको छैन, हामीले पनि गर्न सकेको छैनौँ, समाजले पनि छैन। अनि पछि फेरि के छ भने जुन कुराहरू बनावटी कुराहरूमा बढी मान्छे लाग्छ यहाँ बनावटी छैन, यो यथार्थमा अब गुफा साधारणै छन्, यसलाई हामीले कुनै तोडफोड गरेका छैनौँ, कुनै बनाएको छैनौँ। र यहाँ बस्ने भवनहरू पनि त्यति राम्रो छैन, आर्थिक पनि हो, र सरकारको पनि यहाँ ध्यान गएको छैन। हजुरहरू जस्तो मिडियाहरू प्रचार गरेपछि केही झाला। र यहाँ चाहिने तपाईँको यो महत्त्वपूर्ण कुरा भनेको यहाँ आएपछि मान्छेको बुद्धि परिवर्तन हुन्छै हुँदैन, मन परिवर्तन हुन्छै हुँदैन, खालि बाहिरी रूप मात्रै हेरेर हुँदैन, यहाँ भित्री रूपमा यसलाई के भने अत्यन्त श्रद्धा गरेर यहाँ 4 वेद 18 पुराणको विस्तार भएको ठाउँ भनेर जुन मूल हो हाम्रो गोत्रहरू त्यहीबाट आएको छ, वेदबाट आएको छ, मन्त्रहरू त्यहीबाट आएको छ। अहिले गुरु हामीहरूले चाहिने जो कर्मकाण्ड गर्ने ब्राह्मणहरूले कर्मकाण्ड गर्नुभएको छ, ज्ञानकाण्डमा गर्ने गुरुहरूले ज्ञान गर्नुभएको छ, सारा कर्मको त्यो चाहिने परिपाटी पनि वेदबाटै हो। त्यस कारण यो एउटा महत्त्वपूर्ण आफैमा महत्त्वपूर्ण छ, अरू कसैले महत्त्वपूर्ण भनोस् नभनोस् यो स्वयंमा महत्त्वपूर्ण छ, यो संसारमा यो सृष्टि संरचनाको लागि। त्यस कारण यो सृष्टि संरचनामा विधान नभए चल्दैन, त्यो चलाउने काम पनि भगवान्बाटै भएको छ। त्यस कारण अहिलेको व्यास आएर यहाँ चाहिँ प्रचार गर्नुभयो, अनि पछि चाहिने पहिलो कृष्ण द्वैपायन भयो, कृष्ण जस्तो रूप भएर यहाँ आएर बस्नुभयो, कृष्ण जस्तो बोल्न सक्ने शास्त्र कुरा सक्ने गर्न सक्ने भएर कृष्ण द्वैपायन भयो, 4 वेद 18 पुराण रचना गर्नुभयो, वेद व्यास भयो, त्यसपछि भारततर्फ जानुभयो, यो हाम्रो चाहिने बद्रिक आश्रम जानुभयो, त्यहाँ गएर त्यहाँ पनि गुफा छ यस्तै, त्यहाँ गएर केही समय बस्नुभयो, त्यो धर्मको प्रचार गर्नुभयो, वेदको प्रचार गर्नुभयो। र यिनीहरू हाम्रो व्यासको अहिलेको व्यास यहीँ जानुभयो भनेर भन्छन् उनीहरू, वास्तवमा होइन, त्यो नामले पनि पकड्दैन, किनभने पहिलो नाम हो द्वैपायन, दोस्रो कृष्ण द्वैपायन भयो, तेस्रो वेद व्यास भयो, चौथो नाम हो बाधा नारायण। त्यस कारण चौथो नाम रहेछ त्यहाँ बसेको चाहिँ, त्यसको त्यहाँ व्यास जन्म भएको होइन भन्ने प्रमाण हुन्छ, त्यो शास्त्रमा लेखेको होइन भन्ने प्रमाण हुन्छ। पराशर ऋषिको आश्रम त्यहाँ छैन, पराशर ऋषिको आश्रम यहाँ छ, मत्स्यगन्धा माझी गाउँ यहाँ छ। त्यस कारण यो प्रमाण बताइरहनु पर्दैन, यो शास्त्र प्रमाणद्वारा यो चाहिँ जनश्रुतिद्वारा हाम्रो खोजबाट यहाँ चाहिँ व्यासको जन्म भएको निश्चित हो भनेर भन्छौँ। अब यसलाई अब विकास गर्ने कुरा आयो, अब विकास गर्ने कुरा आयो, किनभने यथार्थमा हो कि होइन यसको कुरा गरेर बुझेर हामीले यहाँ चाहिँ 108 फुटको मूर्ति, व्यासको मूर्ति बनाउने विश्वमा अरू भगवान्हरूको अरू विशिष्ट व्यक्तिहरूको मूर्ति छ संसारमा, तर व्यासको मूर्ति छैन, त्यो व्यासको मूर्ति 108 फुटको विश्वमा कहीँ पनि छैन। त्यस कारण हामीले यहाँ बनाउनलाई सुरुवात जब यहाँ हालेर हामीले चाहिँ सुरुवात गरेको छौँ, वेद अनुवाई प्रतिष्ठान लगायत हाम्रो कृष्ण के अरे शिव पञ्चायत व्यास विकास कोष भन्ने छन्, र सबै मिलेर हामीले त्यहाँ यज्ञ गरेर यहाँ केही रकम उठाएर काम सुरुवात गरेका छौँ। त्यसलाई धेरै रकम लाग्ने भएको हुनाले त्यसलाई सहयोग हामीले सबैबाट सहयोगको आशा पनि गरेको छौँ, र हामीले विश्वमा जस्तो मुस्लिमको मक्का मदिना भयो, क्रिस्चियनको भेटघाट सिटी भयो, यसरी यो संसारको यो भूगोलमा एउटा माटो समाते उनीहरूले स्थान बनाए, भोलि पितृहरूको पैतृक सम्पत्ति बनाए उनीहरूले, भोलि भावीले उनीहरूले हाम्रो माटो यहाँ छ, हाम्रो यहाँ पूजा गरिरहेको ठाउँ यो भूमि भनेर भन्ने एउटा प्रमाण बनाए। त्यसलाई आज हामी हिन्दूले त्यो प्रमाण बनाउन सकेको छैनौँ, हुन त हामी हिन्दू राष्ट्रका हाम्रो पशुपतिनाथ भगवान् हुनुहुन्छ, सधैँ अमर भएर बस्नुभएको छ, अजम्बर हुनुहुन्छ, तर त्यो पनि भगवान्को पूजाको चाहिँ एउटा मन्दिरको एउटा चाहिने भनौँ एउटा पीठको रूपमा मानेको छ। समग्र रूपमा विश्वमा आज हिन्दूहरूको एउटा मूल थलो माटो छ भनेर भन्नको लागि हामीले यो आउने कार्तिकमा 1 महिनासम्म अखण्ड कीर्तन लगाएर सम्पूर्ण साधु सन्त विद्वान बुद्धिजीवहरूलाई बोलाएर, अब हाम्रो टिभीहरूलाई बोलाएर, समाचारदातालाई बोलाएर, पत्रकारहरूलाई बोलाएर हामीले यहाँको माटो टिको लगाउने र हाम्रो अब हिन्दूहरूको यो विश्वका हिन्दूहरूको मूल थलो कहाँ छ भने दमौली तनहुँमा 28 व्यासको जन्म भएको भूमि जो सेतीमादीको तटमा छ भनेर हामीले यसलाई चिनाउने, अनि पछि यसको विकास गर्ने हामीले यहाँ
पाँच सय जति जना चाहिँ नि अतिथिहरू अट्न सक्ने भवन निर्माण गर्ने योजना छ, त्यसको नक्सा भइसकेको छ। त्यसपछि हाम्रो यहाँ अन्न क्षेत्र छ, जो पनि आउँछन् भोजन गर्छन्। यहाँ दुखी दाखी मानसिक रोगीहरू बाबाले यहाँ सबैको सेवा गरेको छौँ, त्यस्तो गर्दै जाने भनेको छौँ। अब एकैचोटि विकास हुँदैन, धन्न एकदमै दामोदर कुण्डमा पनि विकास छैन, किनभने दामोदर कुण्ड यथार्थ हो, सत्यता छ त्यहाँ। त्यहाँ कुश छ, शालिग्राम छ, कृष्णगण्डकीको मुहान हो त्यो, त्यही चल आएकी छन्। तर त्यहाँ पनि विकास छैन, तर अहिले हेर्दाखेरि गएर हेर्दा यथार्थ प्रमाण देखिन्छ, कुश कहीँ पनि छैन। मानसर म दुईचोटि गएँ, त्यहाँ कुश छैन, त्यही उचाइमा हो नि, कुश हुनुपर्ने हिमालमा हो नि त। त्यस्तै अमरनाथमा म धेरैचोटि गएँ, त्यहाँ पनि कुश हुनुपर्ने छैन, त्यहाँ शालिग्राम हुनुपर्ने, त्यही लेभलमा हो भने त हुनुपर्ने हो नि। तर हाम्रो शास्त्र त्यस्तो भनेन, अन्त छ भनेन, किन त्यहाँ भगवान् कृष्णको पादारोपण भएको हुनाले, कृष्ण त्यहाँ पुग्नु भएको हुनाले, त्यो कृष्ण गण्डकी भएर आइन्, कागबेनीमा आएर यतातिर गण्डकी आएन, उताबाट कृष्ण आइन, जोडिएपछि कृष्ण गण्डकी भएर आएन, कागबेनी भन्छौँ हामीले। अहिले त्यसको विकास हुँदैछ, बाटो गएको छ। त्यो दामोदर कुण्डमा पनि यथार्थ हाम्रो भागवतमा लेखेको, 18 पुराण लेखेको कुरा चाहिँ अहिले पनि पाइन्छ। त्यो कति वर्षमा 5000-6000 वर्ष भइसक्यो, अहिले त्यो कुराहरू त्यहाँ यथार्थ पाइन्छ। त्यस कारण यो यथार्थ हेर्ने एक किसिमको जिज्ञासु हुन्छ, एक किसिमको बाहिर हेर्ने जिज्ञासु हुन्छ। बाहिर हेर्दाखेरि दृश्य देखिएन भने विकास भएन भन्छ, तर त्यहाँको अत्यन्तै ठुलो विकास हो। त्यहाँ मान्छे जानु समर्पित भएर जान्छ, भित्रबाट त्यसले केही न केही लिएर आउँछ, भित्रबाट त्यसले आफूलाई कल्याण गर्ने कुरा हुन्छ। यहाँ आएपछि यहाँ के भन्छ, यहाँ आउने मान्छेले कामना वासना र द्वेष त्याग गरेर जान्छ भन्छ, किनभने यो मूल हो। यहाँ आएपछि वासना हुँदैन, कामना हुँदैन, द्वेष हुँदैन, अनि यही तिनै कुराले हामीलाई बिगारिराखेको छ मान्छेलाई। आज विश्व ठुल्ठुलो दौर भइराखेका छन्, त्यही कामना वासना द्वेषले त हो नि। त्यस कारण यो भावना यहाँ आएपछि यो निर्वृत्ति हुन्छ भन्छ। त्यस कारण वेदको बारेमा अध्ययन गर्नु, वेदको वाक्यलाई मान्नु, गुरुहरूप्रति श्रद्धा गर्नु, माता पिताप्रति श्रद्धा गर्नु, राष्ट्रको अत्यन्तै प्रेम गर्नु, राष्ट्रप्रति राष्ट्रको विधानलाई मान्नु, यो कुरा हाम्रो वेदले भन्छ। यहीबाट त्यो प्रचार भएको, यसको विशाल प्रचार भएको। त्यस कारण यो महत्त्वपूर्ण भूमि हो सरकारको लागि, देशको लागि पनि यो एउटा अत्यन्तै पवित्र भूमि हो। यहाँ हामीले वैदिक एउटा चाहिने धार्मिक पर्यटकहरू, विदेशी पर्यटकहरू ल्याउन सक्छौँ, जस्तो यहाँ अत्यन्तै चाइनामा हाम्रो अरब जनसङ्ख्या भएको देश छ, हामी भाग्यमानी छौँ। यता इन्डिया छ, अरब जनसङ्ख्या भएको देश छ, हामीले यहाँ यसलाई राम्रो बनायौँ भने उहाँहरू आउनु पनि कमसेकम 2-4 करोड आइडिया पनि हामीलाई पुग्छ। हाम्रो देशमा ठुलो अर्थ विनिमय हुन्छ र हामीले रोजगारी पाउँछौँ। त्यस कारणले यसको लागि चाहिँ विकास गर्नु यो हजुर हाम्रो कर्तव्य पनि हो। सबैले यो कर्तव्यलाई सम्झेर यथारूपमा जहाँ भए पनि यो वेद अनुयायी, वेदका अनुयायी हामीहरू वेदलाई मान्छौँ, वेद धर्मका अनुयायी हुँ। त्यस कारण यो अनुयायी भएर यसप्रति श्रद्धा भाव बढाउने काम गर्नु, र कार्तिकमा एक महिनाको यो चाहिने कार्यमा हजुरहरू सबैलाई, देश विदेशमा आउनुभएका सम्पूर्ण माता पिता बन्धु सबैलाई, गुरुहरूलाई, सन्तहरूलाई म आग्रह गर्छु, यो व्यास गुफामा एकचोटि दर्शन गर्न आइरहेको छ, यसको विकास गरौँ। यो विश्वको एउटा हिन्दूहरूको मूल माटो भनेर पूजा गरौँ। त्यसपछि हाम्रा भावी, हजारौँ वर्ष पछाडिका भावीहरूले, हाम्रा बाजेहरूले गरेका थिए, हाम्रो कुलो छ यहाँ, हामी यहीँका बासी हौँ, हाम्रो यो जन्म यहीँ हो, हाम्रो पुर्खौली यहीँ हो भनेर हामीले यसलाई समात्न सक्छौँ। नभए भोलि विधर्मीहरूले हामीलाई तिम्रो के छ निशानी भनेर लखाउन सक्छन्। तीर्थ मात्रै छन्, हाम्रो तीर्थ मात्रै छ, त तीर्थले पनि हुन त मान्यता प्राप्त गरेकै छन्, तर पनि मूल माटो पनि हिन्दूहरूले पूजा गर्दै आएको यो भूमि हो भनेर आज विश्वमा देखाउनु छ त्यो भूमिलाई। त्यस कारण त्यो कार्यमा हाम्रो बाबुहरूको युट्युबबाट पनि यो राम्रो गरेर अरू प्रचार गरिदिनु होला, फेरि पनि आउनु होला हजुर, आउनु हार्दिक। मैले अन्तिममा जोड्न चाहेँ, जस्तै यहाँहरूले अब त यो भिडियोको अन्तिममा पनि छ, यो व्यास गुफाको बारेमा भिडियोको अन्तिममा अब यो छुटेका केही कुरा छन् भने अन्तिममा राख्न सक्नुहुन्छ। अब यो व्यास गुफा यहाँ अहिले हामीले व्यास गुफै भनेका छौँ, यसलाई मानेका छौँ। यो व्यास गुफामा यहाँ जाने आउने बाटो छ, बाहिर निस्कने छ, र यहाँबाट पराशर आसाम पारिपट्टि मत्स्यगन्धाको चाहिँ त्यो फोटो के अरे चाहिने ढुङ्गाको शिला छन्, पराशर तप गरेको ठाउँ छ त्यहाँ पारिपट्टि, त्यहाँ गुरुकुल छ, त्यहाँ तपाईँको चाहिँ वृद्ध आश्रम छ, र हाम्रो यहाँ चाहिँ हामीले अब अन्न क्षेत्र बनाएको छौँ, गुरुकुल थियो पहिले, पछि बनायौँ, यो अतिथि भवन छ, यहाँ दुई चार अतिथिहरू आएर बस्न सक्ने। र यसको मूल कुरा चाहिँ हो वेदै हो, वेद सर्वत्र छ, वेद सबैको हृदयमा छ। त्यो वेद भनेको ज्ञान विज्ञान हो, मानव जन्मलाई
यो अत्यन्तै श्रेय मानेको हुनाले यो प्रकृतिको संरचनालाई अत्यन्तै सुन्दर बनाएर लान लाने शक्ति त्यो ज्ञान विज्ञान हो। त्यसको मूल भएको हुनाले यहाँबाट त्यो फिजिएर विश्वमा सबैको कल्याण होस्, शान्ति होस्, मङ्गल होस् र यो राष्ट्रको चाहिने यो कृति जाओस्, राष्ट्र शान्ति होस् र हाम्रो चाहिने यो दैवी प्रकोपहरू नहुन्, रोग व्याधि अहिले आएका नयाँ रोगहरू यस्तो रोगहरू पनि नेपालमा नआउन्, अब विश्वमै नहोस् यो रोगहरू भन्ने कामना गरेर यो मन्त्र हामी यहाँ होमन गर्दै हुनुहुन्छ। गुरुहरूले अहिले उहाँहरू धेरै टाढाबाट होमन गर्दै आउनुभएको रहेछ, मैले उहाँहरू 21 होम रहेछ उहाँहरूको, यो धन्य लाग्यो मलाई। हामी पनि दैनिक यहाँ होम गर्छौँ र यो चाहिँ नि यहाँ साधुहरू हुनुहुन्छ, यस्तै ब्राह्मणहरू हुनुहुन्छ, बटुकोहरू हुनुहुन्छ। अब मैले यसको बारेमा धेरै लामो कुरा भन्नुभन्दा पनि यहाँ हाम्रो चाहिने काशीनाथ गुरु हुनुहुन्छ, बिहारका अध्येता, उहाँले यो पुस्तक पनि तयार गर्नुभएको छ, एउटा त्यहाँ पुस्तक छ ल्याउनु मन लाग्छ, त्यो पुस्तक मैले हजुरहरूलाई दिन्छु, त्यसमा विस्तृत वर्णन गरिदिनु भएको छ। र यहाँ हाम्रो योगी नाथजी नाथजी पनि आउनुभयो, उहाँ एउटा नेपालकै गुरु धर्मगुरु हो, उहाँले पनि व्यासको जन्मको बारेमा यहीँ दमोली बताउनुभयो, यहीँ आएर कोटिहोम गर्नुभयो र हामीले यहाँदेखि अलिकति दक्षिणी उत्तर साइडमा 108 बरपिपल लगाएको छौँ, जो वातावरणलाई यस प्रकारको लागि एउटा अक्सिजन दिने बरपिपलले भनेर 108 बरपिपल लगाएको छ। त्यहाँनिर आश्रम छ, त्यहाँभन्दा माथि पनि आश्रम बनाएको छ। हामीले यहाँ आएर समयमा 3-4 आश्रम निर्माण गरेको छौँ, यो अहिले हामी यही आश्रममा बस्छौँ र यहाँ दैनिक हाम्रो पूजापाठ गर्ने गोविन्द बाबा हुनुहुन्छ, शान्ति माता अरू बाबा हुनुहुन्छ र यहाँ आउने जो पनि आउँदा भोको जानु पर्दैन, भोजन गर्न पाइन्छ, भोजन खाएर जानु पाइन्छ, यो अन्न क्षेत्र हो। त्यस कारण त्यो भन्दै अब यहाँ चाहिँ मैले हजुरहरू सबैप्रति सबै कुरा बुझाउन सकिनँ, म जान्छु त्यति सबै जान्दिनँ, तैपनि यो मूल हो, यो मूल मन्त्र हो, यो वेद भनेको हामी हिन्दूहरूको लागि, यो विश्व मानव यो संरचनाको लागि, यो वेदलाई थोरै अध्ययन गरेर हजुरहरूले घर घरमा यसको चाहिने वास्तवमा मर्म के रहेछ बुझेर आफूले आफूलाई चिन्ने, आफूले आफूलाई निर्भय बनाउने, शान्ति लिने र द्वेषबाट मुक्त भएर सधैँ यसले सबैको कल्याण गर्छ, सबैको चाहिने हरे कृष्ण। समादरणीय भक्त भागवतहरू, हामी यतिखेर अति नै पावन क्षेत्र, जसका कृपाले, जसका हामीमा माथिको दयाले र जसको अनुकम्पाले आज हामी वैदिक सनातन संस्कृतिका अनुयायी, वैदिक धर्मावलम्बी, सनातनी अथवा भनौँ हिन्दू धर्मावलम्बी भनेर चिनिन पाएका छौँ, कहलिन पाएका छौँ। ज्ञान विज्ञान र प्रज्ञानको खानी हाम्रा वैदिक शास्त्रहरू हुन् भन्न पाएका छौँ। त्यस्ता भगवान् व्यासदेव जो साक्षात् भगवान् श्रीकृष्ण हुनुहुन्छ, जो साक्षात् भगवान् श्री नारायण हुनुहुन्छ, त्यस्ता व्यासजी हामीमाथि कृपा गर्नका लागि, अझ विशेषत भन्नुपर्दा एक कलियुगी जीवहरूमाथि कृपा गर्नका लागि भनेर उहाँले महाभारत र महाभारत 4 वेद, 18 पुराण, उपपुराण, विविध संहिता आदि ग्रन्थहरूको रचना गर्नुभयो, उपपुराण आदि समेतको रचना गर्नुभयो। हामीले वैदिक ज्ञानका स्रोत भनेर 4 वेद, ऋग, साम, यजुर, अथर्व, त्यसै गरी वेदाङ्ग, शिक्षा, छरण, छन्द, निरुक्त, कल्प, ज्योतिष, व्याकरण, त्यसै गरी उपाङ्ग जसमा चाहिँ वेदान्त, मीमांसा, इतिहास, पुराण, उपपुराण होइन, सँगसँगै चाहिँ उपवेदहरू आयुर्वेद, धनुर्वेद, स्थापत्य वेद आदि विविध, गन्धर्व वेद आदि विविध उपवेदहरू, 18 प्रकारका उपपुराणहरू, अनि सँगसँगै वेदान्त, मीमांसा, इतिहास, पुराण, उपपुराण, न्याय, तर्क, नीति आदि विविध शास्त्रहरूको यो भण्डार जसले प्रदान गर्नुभयो, त्यस्ता पराशर नन्दन भगवान् श्री व्यासको जन्मस्थली प्रकट स्थलीमा छौँ। जसरी मथुरा हो, जसरी अयोध्या हो, जसरी नृसिंहधाम हो, त्यसै गरी यो पनि त्यति नै पावन क्षेत्र हो। जसरी हामी मथुरा वृन्दावन ओहो भगवान् कृष्णको जन्मभूमि भनेर दौडन्छौँ, ओहो अयोध्या श्रीरामको जन्मभूमि भनेर दौडन्छौँ, त्यसै गरी दौडनु पर्ने स्थान हो अहो भगवान व्यासको जन्मभूमि भनेर। यहाँबाट पारिपट्टि शुक्ल गङ्गा, यिनको पारिपट्टि पराशर कुटी रहेको छ, जहाँ पराशर निवास गर्नुहुन्छ, र यो व्यासजीको जन्मस्थल जहाँ ती मत्स्यगन्धा सत्यवतीका रूपमा चिनिन् पराशरको कृपाले। त्यस्ता
पराशर को गुफा पारिपटी जिसका नाम बाट पराशर स्मृति नाम गरेको बृहत धर्मसूत्र धर्म ग्रंथ छ जिसका आधार में हमारा सारा नियम कानूनहरू बनेका छन्। अनि त्यस्ता पराशर एवं सत्यवती पुत्र भगवान श्री व्यासजी को जन्मस्थल प्रकटस्थल यद्यापि व्यास को के जन्म के मरण वा जन्म र मृत्यु भन्दा पर हुनुहुन्छ, वहाँ को प्रकटस्थल वहाँ को आविर्भाव भएको भूमि यो पावन क्षेत्र श्री व्यास गुफा में हामी छौं। यहाँ रहेर हामीले 108 तीर्थ यज्ञ मध्ये 21 यज्ञ यहाँ सम्पन्न गर्यौं। यस पटकको यात्राको यो हामीले अन्तिम यज्ञ गर्छौं। अब अरु यज्ञहरू पुरुषोत्तम मास पश्चात मात्र सुरु हुन्छ। पुरुषोत्तम मासमा हामी सबै श्रावण महिनाभरि पुरुषोत्तम मासमै भरि भगवान श्री नरसिंहदेवको सन्निकट श्री नरसिंहधाम क्षेत्रमा रहेर एक महिना लामो अनुष्ठान गर्नेछौँ। पुरुषोत्तम यज्ञ विशेष गर्नेछौँ, पुरुषोत्तम कथा गर्नेछौँ, भागवत कथा गर्नेछौँ। यो हामी सबैले बार बार बताउँदै आएका छौँ। टेलिभिजनका माध्यमबाट पनि हजुरहरूले श्रवण गरि नै रहनु भएको छ। सँगसँगै हजुरहरूलाई निमन्त्रणा पनि गरि नै राखेका छौँ। श्रावण महिनामा यसपटक नगई नहुने ठाउँ श्री नृसिंहधाम क्षेत्र सबैजना पाल्नुहोला भनेर भनि पनि राखेका छौँ। अर्थात् हाम्रो अब 22 यज्ञ प्रारम्भ पुरुषोत्तम मास पश्चात मात्र हुनेछ। र हामीले केदारनाथबाट सुरु गरेर केदार, बद्री, जोशीमठ, गङ्गोत्री, यमुनोत्री, ऋषिकेश, हरिद्वार, कुरुक्षेत्र, पुष्कर, जयपुर राजस्थान, तत्पश्चात करौली हुँदै वृन्दावन आदि क्षेत्र घुमेर तत्पश्चात यहाँ पोखराबाट विन्ध्यावासिनी, मोदीबेनी, गलेश्वर, बागलुङ कालिका, तत्पश्चात कागबेनी, मुक्तिनाथ, दामोदर कुण्ड, सिद्धवराहा र लगायतका विविध माथि गुप्तेश्वर महादेव हुँदै आज 21 यज्ञका क्रममा चाहिँ भगवान व्यासको हामीमाथि विशेष कृपा भयो। श्रद्धेय प्रभुजीले अघि यो स्थानको बारेमा बताइ पनि सक्नुभयो, जो हामीले श्रवण पनि गरिसक्यौँ। र सँगसँगै यहाँ विविध स्थानहरूमाथि 108 फिट अग्लो भगवान व्यासजीको मूर्ति बन्दै गरेको स्थानदेखि लिएर यो व्यास गुफा जहाँ हाम्रो पछाडि भगवान व्यासजी र उहाँका साथमा व्यासजीलाई सहयोग गर्नका लागि साक्षात साम्बपुत्र भगवान श्री गणेशजी लेखकको रूपमा विराजमान हुनुहुन्छ। उता साक्षात भगवान सदाशिव शम्भु हुनुहुन्छ। अनि यतापट्टि गणेशजी र व्यासजीको दिव्य मूर्ति छ। त्यहाँ सम्पूर्ण अहिलेसम्म भएका सबै व्यासजीहरूको विशेष हामीले दर्शन गर्न सक्छौँ। तल गङ्गा कलकल बहेकी छिन्। यो दिव्य स्थानमा, यो दिव्य तीर्थस्थलीबाट हाम्रो आजको 21 यज्ञ हामीले यहाँ समापन गऱ्यौँ। 22 यज्ञदेखि हामीले विधिवत रूपमा विविध तीर्थहरूमा गर्ने नै छौँ। अझ पनि हाम्रा सम्पूर्ण भक्त भागवतहरू, सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो विशेष अनुरोध के छ भने हामी कहाँ कहाँ पुग्छौँ तीर्थका लागि भनेर, तर जसका कृपा र अनुकम्पाले ती समस्त तीर्थहरू प्रकाशित भएका हुन्, तीर्थ र तीर्थ क्षेत्रहरू र धामहरू हामीले के का आधारमा निर्णय गर्छौँ? शास्त्रका आधारमा बद्रीनाथ जानुपर्छ भनेर हामीले बद्रीनाथ के का आधारमा निर्णय गऱ्यौँ? भगवान कृष्णले चाहिँ उद्धवलाई पठाएको प्रसङ्ग सुनेर, नरनारायण ऋषिले तपस्या गरेको प्रसङ्ग सुनेर केदारनाथ के का आधारमा गऱ्यौँ? भगवान सदाशिव शम्भुको एक ज्योतिर्लिङ्ग हो, शिवपुराण, लिङ्गपुराण आदिले बताउँछन्। मुक्तिनाथ के का आधारमा निर्णय गऱ्यौँ कि पुलह आश्रम हो, शालिग्राम क्षेत्र हो, विष्णु पुराण, स्कन्द पुराण अनि श्रीमद् भागवत आदिले बताउँछन्। मतलब यिनै शास्त्रहरूले समस्त जति पनि तीर्थ क्षेत्रहरूको, जति पनि भगवान्का धामको वर्णन गरेका छन्। तर ती शास्त्र हाम्रा लागि सुलभ कल्ले गराइदियो। अब हामी त्यति विघ्न विज्ञ त छैनौँ कि यो श्रुतिका रूपमा, स्मृतिका रूपमा सुनेर एकदम स्मृति गरेर समस्त सबै थोक थाहा पाउनका लागि समस्त ग्रन्थहरूलाई, जो यो चराचर जगतमा व्याप्त रहेका वेदका सम्पूर्ण ऋचाहरूलाई सङ्कलन गरेर अनि हाम्रो सहजताका लागि, हामी मन्द सुमन्द मन्द भाग्य उपद्रुता अति मन्द बुद्धिका हामी जस्ता कलियोगी जीवहरूका लागि समस्तै जति पनि तीर्थहरू सुलभता सर्वसुलभ कल्ले गराइदियो, उनै पराशर नन्दन भगवान व्यासले। यसकारण त्यस्ता पराशर नन्दन भगवान व्यासको जन्मस्थलमा आएर उनै व्याससँग कृपा, उनै व्याससँग अनुकम्पा माग्नु हामी सबै वैदिक सनातनीहरूको कर्तव्य हो। हामी आफूले आफूलाई वैदिक धर्मावलम्बी, हामी वेदका अनुयायी तब मात्र भन्न पाउँछौँ
जब ती वेद व्यासलाई हामीले यथोचित साँच्चै हृदयदेखि नमन गर्छौँ, हृदयदेखि सम्मान गर्छौँ र व्यासजीलाई हृदयदेखि नै आलिङ्गन गर्ने, व्यासजीलाई हृदयमा वास्तवमा धारण गर्ने र व्यासजीको प्रत्यक्ष कृपा र अनुकम्पाको त्यो अनुभूति गर्ने ठाउँ भगवान व्यासको यो जन्मभूमि भन्दा बाहेक अन्त कहाँ हुन सक्ला। यसकारण सम्पूर्ण भक्त भागवतहरूलाई व्यासजीको विशेष कृपा प्राप्त होस्, कृपा लाभ होस्। आज गरेको समस्त यज्ञको, विष्णु सहस्रनाम आदि पाठको, यो दिव्य अनुष्ठानका, यतिखेर हामीलाई प्रत्यक्ष नियालिरहनुभएका सम्पूर्ण भक्त भागवतहरूलाई यसको पुण्य लाभ होस्। यसको पुण्यको प्रतापले हजुरहरूको जीवनमा पनि व्यास नन्दन भगवान कृष्ण द्वायपायनले विशेष कृपा गर्नुहोस्। उहाँको कृपाले ज्ञान भक्ति वैराग्य आदि समस्त, किन ज्ञान भक्ति वैराग्य सबै जागृत गराउने ग्रन्थ श्रीमद् भागवत, त्यस्ता श्रीमद् भागवतका रचयिता भगवान व्यासको सबैका जीवनमा विशेष अनुकम्पा रहोस् र त्यो अनुकम्पाले सबैका जीवनमा ज्ञान भक्ति र वैराग्य उजागर होस् र ज्ञान भक्ति र वैराग्यको प्रतापले भगवान श्रीकृष्णचन्द्रका चरणप्रति प्रीति लाभ होस्, यो विशेष कामना गर्दै हामी यो 21 औं यज्ञबाट बिदा लिन्छौँ। हरे कृष्ण।